आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम जनताको प्रश्नमा हार्दिक स्वागत छ। म सगोत्री आचार्य। दर्शकहरु, आज हामीसँग हुनुहुन्छ कर्णजीत बुढाथोकी। नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीको अध्यक्ष हुनुहुन्छ। नेपाली कम्युनिस्ट आन्दोलनको भविष्यका बारेमा आज हामी छलफल गर्न खोजिरहेका छौँ। खास गरी नेपाली समाजमा राजनीतिमा जस्तो प्रकारको छिनाझप्टी देखिएको छ, जस्तो प्रकारको विभाजन र द्वन्द्व देखिएको छ, यसको समाधान कसरी हुन सक्छ भन्ने बारेमा आज हामी गहिरिने प्रयत्न गर्नेछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हाम्रो आजको संवाद यहाँको अहिलेको पार्टीको कार्ययोजनाबाट सुरु गरौँ। नेकपा माओवादी पार्टीलाई पुनर्गठन गर्दै समाजवादी बनाएर आफै अध्यक्ष बनेर हिजोको नेतृत्वको टिमलाई छोडेर अहिले आफै अगाडि सर्नु भएको छ, आफै अग्रसर बन्नुभएको छ। कसरी अगाडि बढाउँदै हुनुहुन्छ कम्युनिस्ट आन्दोलनको अबको कार्यदिशाको बारेमा हाम्रा दर्शकलाई बाँडौँ न सुरुमै। पहिलो कुरा त जसरी नेकपा माओवादी समाजवादी जो बन्न पुग्यो, यसको ऐतिहासिक पृष्ठभूमिमा जाँदाखेरि प्रचण्ड कम्युनिस्ट र केपी कम्युनिस्टको जो प्रकारको एकता जो भयो, विचार राजनीति सिद्धान्तको हिसाबले भन्दा पनि उहाँहरूको व्यक्तिगत स्वार्थको कारणले चाहिँ एकता भएको थियो, त्यो नेकपाप्रति हाम्रो विमति रहेर नै हामीले माओवादी केन्द्र नै राख्यौँ, बनायौँ। जब चाहिँ अदरले चाहिँ नेकपालाई विभाजन गरेर एमाले एमालेतिर माओवादी माओवादीतिर भइसकेपछि अदरले माओवादी केन्द्र उता बुझाइसकेपछि प्रचण्ड कम्युनिस्टलाई, अनि त्यसपछि हामीले त्यसलाई माओवादी केन्द्रको ठाउँमा, दुइटै माओवादी केन्द्र त एकै ढङ्गले चल्ने कुरा भएन, कानुन हिसाबले मिलेन। त्यस कारण हामीले के गर्यौँ भने केन्द्र हटाएर माओवादी समाजवादी बनायौँ। पहिलो कुरा नामाकरणको विषयमा प्रश्न पार्नु खोजेको विषय थियो। दोस्रो कुरा, जसरी हामी जुन अभियानमा छौँ, जसरी हामी वैज्ञानिक समाजवाद स्थापना गर्ने अभियानमा छौँ, त्यो अभियानप्रति त हामी कुनै किसिमको हामीलाई विचलन छैन, तर पनि हामीले एउटा प्रकारको के किसिमको इस्यु उठाइरहेका छौँ भन्नुहुन्छ भने, हिजो क्रान्तिको बेलामा हामी क्रान्तिकारी बन्यौँ, जब हामी क्रान्तिबाट सत्तामा पुग्यौँ हामी स्वयं नवसामन्ती बन्न पुगियो, यो प्रकारको चाहिँ परम्परालाई अन्त्य किन नगर्ने, एक। अर्को कुरा, जसरी संविधान सभाबाट गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेश जस्ता उपलब्धिहरू हासिल भए माओवादीकै नेतृत्वमा, अब पनि समाजवाद स्थापना गर्ने सन्दर्भमा पनि माओवादीले नै नेतृत्व गर्नुपर्छ र माओवादीको नेतृत्वमा नै त्यो समाजवादी क्रान्ति सम्पन्न गर्नुपर्छ भन्ने मिसनमा हामी छौँ। त्यसो हुँदाखेरि आधारभूत कुरामा हामी विचार राजनीतिक हिसाबले पनि हामी सही ठाउँमै छौँ र हामी हाम्रो ढङ्गले पनि हामीले चाहिँ सङ्गठनात्मक निर्माणका आधारहरू पनि हामीले खडा गरिरहेका छौँ र अहिले कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गरेर अगाडि बढ्ने विषयमा पनि हामीले विचार राजनीतिक हिसाबले प्रभाव गरिरहेका छौँ। अहिले पछिल्लो चरणमा आउँदाखेरि सबै माओवादीलाई एकै ठाउँमा जमघट गरेर हामीले हाम्रो कार्यदिशा र हाम्रो नीतिअनुसार हामीले उहाँलाई चाहिँ कमान्डिङ गर्न खोजिरहेका छौँ। भनेपछि यहाँको अभिव्यक्तिमा मैले तिनवटा कुरालाई मार्क गरेँ। एउटा कुरा चाहिँ हिजो पार्टी एकता माओवादी र एमालेको बिचमा जसरी भयो त्यो वैचारिक थिएन, यहाँको निष्कर्ष त्यो थियो र पार्टी निर्माण गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा भनेको चाहिँ वैज्ञानिक समाजवाद निर्माण गर्ने अथवा माओवादी आन्दोलनले बोकेको जुन जनवादको कुरा होला या साम्यवादसम्म पुग्ने जो रोड म्याप हो कम्युनिस्टहरूको, खास गरी मार्क्सवादीहरूको, माओवादीहरूको, त्यो बाटो अविचलित ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने निष्कर्षमा पुग्नुभयो र त्यो टिमबाट, त्यो नेतृत्वबाट सम्भव छैन भन्ने लागेर पार्टी पुनर्गठन गर्नुभयो, दोस्रो कुरा। तेस्रो कुरा भनेको चाहिँ अब हामी आफैले त्यो अभिभारा लिनुपर्छ भन्ने यहाँलाई बोध भयो, होइन? यसरी यो तिनवटा पाटोलाई हेरेर यहाँले नेकपा माओवादी समाजवादी बनाउनु भयो। अब यसैभित्र मैले यहाँलाई सोध्ने प्रश्न चाहिँ के हो भने, मुख्य कुरा त परिणामको कुरा हो। तपाईँ विचारमा प्रष्ट हुनुहुन्छ, निष्ठामा प्रष्ट हुनुहुन्छ, तर परिणाम दिएन त्यसले भने कुनै एउटा जोगी पनि त इमान्दार त होला, कुनै एउटा पुजारी पनि त इमान्दार त होला, तर त्यो जोगीको भूमिकामा या पुजारीको भूमिकामा त यहाँले आफूलाई प्रस्तुत गर्न खोज्नु भएको होइन नि, त्यो प्रतिरोधको भूमिकामा हो नि, परिणाम निकाल्ने गरी नेतृत्व गर्ने भूमिकामा यहाँले आफूलाई उभ्याउनु भएको हो, तर यसले दिने परिणाम चाहिँ कसरी प्राप्त हुन सक्छ, यो आम जनताको प्रश्न हो। अब यस्तो, हामीले जसरी हामीले समाजवाद स्थापना गर्ने कुरा गरेका छौँ र यसलाई अङ्कगणितीय हिसाबले हेर्दाखेरि परिणामको हिसाबबाट जोडिन्छ र यसलाई हामीले चाहिँ शास्त्रीय हिसाबले र वैचारिक हिसाबले हेर्दाखेरि समाजवाद केवल व्यवस्था पनि होइन, मात्र होइन, त्यो विचार पनि हो र विचार हो भने हामीले बिउ बिरुवा र फलको हिसाबमा वर्गीकरण गर्नुपर्छ भनेर हामी लिएका छौँ। हामीले यहाँ विभिन्न भ्रमहरू छ,
अब नेपालमा मात्र हैन विश्वमा कम्युनिस्टहरु सिद्धि कम्युनिस्ट आन्दोलन समाप्त भयो भन्ने गरिरहँदा हामीले के बनेका छौ भने कुनै पनि व्यवस्था ढल्छ तर विचार ढल्दैन त्यो परिमार्जित हुन्छ परिष्कृत हुन्छ त्यसले एउटा समृद्धिकरणको माग गर्छ त्यसैले अहिले हामीले के बनेका छौ भने कुन-कुन देशमा समाजवादको बिउको चरणमा छ कुन-कुन चरणमा कुन-कुन देशमा बिरुवाको चरणमा छ कुन-कुन देशमा फलको चरणमा छ त्यसको वर्गीकरण गर्नुपर्छ भन्ने एउटा विश्लेषण यो हो दोस्रो कुरा राजनीति भनेको सेवा पनि हो निस्वार्थ त्याग तपस्या र बलिदान गर्नु पनि जनताको सेवा गर्नु बराबर सेवा गर्नु नै हो यद्यपि तपाईले तपाईको भाषामा मैले सापटी लिनदा सुरक्षा साधन जनताको हातमा दिएर जनताले सेवा दिने कुरा त्यो अलगै कुरा भयो तर पनि सत्ताको लागि मर्यात्य गर्नु भन्दा प्रतिपक्षमा बसेर जनताको सेवा गर्नु पनि यो एउटा ठूलो महत्त्वपूर्ण विषय नै हुन्छ अहिले तपाईले हेर्नुहुन्छ भने सत्तापक्ष को हो भन्दाखेरि हिजो राजा वरिपरि घुम्ने तिनीहरू सत्तापक्ष थिए राजा भन्दा बाहिर अथवा राजतन्त्र भन्दा बाहिरका मान्छेहरू प्रतिपक्ष थिए अहिले पनि त्यही हो अहिले पनि सदनमा रहेका ठूला पार्टीहरू शासक वर्ग हुन् त्यसका वरिपरि घुम्नेहरू शासकहरू हुन् साना पार्टी साना शक्ति र आम जनता भनेको प्रतिपक्ष हो त्यसकारणले गर्दाखेरि प्रतिपक्ष हुनु अथवा कमजोर हुनु अथवा चाहिँ तपाईँको इमान्दार हुनु क्रान्तिकारी हुनु निष्ठावान हुनु भनेको पनि के हो भन्नुहुन्छ जनताको सेवा गर्नु हो हामी यो बाटो बुझ्छौँ भनेको विचार रक्षाको कुरा पनि त परिणामको कुरा हो भन्न खोज्नु भएको यहाँले हैन समाजवादमा जाने कुरा त कुनै व्यवस्थाको मात्रै कुरा त होइन विचार रक्षाको कुरा हो एउटा विषय अर्को चाहिँ जनताको सेवा गर्ने कुरा चाहिँ सत्तामै गएर किन गर्नु पर्यो ठुलो पार्टी नै बनेर किन गर्नु पर्यो सेवा गर्न त सबैतिर बसेर पाइन्छ सकिन्छ भन्ने चाहिँ यहाँको विश्वास हो यो यहाँको आफ्नो निजत्वको कुरामा त कुनै शंका गर्नु परेन हिजोको सांसद भएर तपाईँ प्रत्यक्षमा हुम्लाबाट जित्नु भएको होइन त तत्कालीन माओवादी पार्टीबाटै प्रत्यक्षमा सांसद बन्नुभयो जनताले निर्वाचित पनि गरे लामो समय तपाईँले सरकारी भूमिकामा त्यसरी आफ्नो जिम्मेवारी पनि सम्हाल्नु भएको छ मैले यो निजी विचारको मात्रै कुरा गरिनँ तपाईँको निजत्वको र तपाईँको निष्ठाको विषयमा म प्रश्न गर्न चाहन्न तर मूलत जनताले अपेक्षा गरेको नेता त आम जनताको नेतृत्व गर्ने सरकार बनाउन सक्ने बहुमत ल्याउन सक्ने र तपाईँ हाम्रो पुस्तामै समाजवादको स्वाद चाख्न चाहने जनताको नेता हो नि त तपाईँ त केवल त्यो सेवक मात्रै त होइन र नेता भनेको त द्वन्द्वको समाधान गर्ने मान्छे होला अन्तर्विरोधको हल गर्न सक्ने मान्छे नेता होला तर अन्तर्विरोधको शिकार बन्नु भयो नि त तपाईँ आफै अब यसमा यस्तो हुन्छ जस्तै तपाईँले भनिरहँदा हामीले यो कुरालाई हामीले के पनि छलफल गरिरहेका छौँ भने यात्राको सुरुवात त फेदबाटै हुन्छ होइन प्रत्येक पहिलो पाइलाबाट नै यात्रा सुरु हुन्छ त्यसको अन्तिम गन्तव्य भनेको निश्चित ठाउँमा पुग्नु नै हो हामी अब केवल फेदमा रहेको केवल प्रतिक्रिया दिने ठाउँमा मात्र उभिएको केवल चाहिँ सेवकको रूपमा मात्र उभिने अवस्थामा रहेको अवस्था होइन अहिले अब हामी निर्णायक ठाउँमा उभिने अवस्थामा पुगिसकेका छौँ र अहिले नेपाली राजनीति हिसाबले हेर्दाखेरि पनि के हो भन्नुहुन्छ भने जसरी सिद्धान्त त मात्र होइन तपाईँले कुन सूत्र प्रयोग गर्नुभयो त्यो सूत्रको आधारमा समाधान भयो भन्ने कुराको गणितीय हिसाबमा हल भए जस्तै राजनीतिमा पनि त्यसको निश्चित एउटा नियम कानुन हुन्छ नै हामीले कम्युनिस्ट आन्दोलनको बारेमा जुन प्रकारको हामीले समीक्षा गरेका छौँ त्यही बाटोमा अहिले चिज आइपुगेको छ र हामीले भनेका छौँ अब केही दिनभित्रै नेपालका ठुला ठुला कम्युनिस्ट पार्टीहरू सबै एक ठाउँमा आउने वातावरण बन्दैछ र हाम्रो बहस छ केपी ओली र प्रचण्ड कम्युनिटको उपस्थिति हिजोको जस्तो एकता गर्ने या देश जनता र वर्गप्रति जवाबदेही हुने एकता गर्ने यो प्रकारको चाहिँ बहस हुनुपर्छ एकता सङ्कट थोपर्नको लागि होइन कि समाधान दिनको लागि एकता भनेको तपाईँ हामी नेता बन्नको लागि होइन कि जनतालाई नेता स्तरमा बनाउनको लागि अहिले हामीले भनेका छौँ 50% न्यूनतमहरूमा गैर कम्युनिस्टहरू पनि कम्युनिस्ट सिद्धान्तमा नलागे पनि कम्युनिस्टको सेवा गर्न सक्नुपर्छ र तिनलाई हामीले कम्युनिस्ट तिनी कम्युनिस्ट नहोस् केही फरक पर्दैन तर तिनलाई नेता बनाउन हामीले सक्नुपर्छ नत्र भने रवि जस्ता जो हामी को अवस्थामा छ कुन कुन अवस्थामा छन् भन्ने हामी राम्रैसँग बुझेका छौँ अहिले बहसको विषय पनि भनिरहेको छ लगायत थुप्रै मान्छेहरू विभिन्न ढङ्गले स्वतन्त्रको नाममा जनताले चुनेर पठाउँछन् सक्छौँ हामीले उधार भनौँ आम जनताले नेतृत्व गर्ने हैसियत राखौँ हिजो त्याग तपस्या बलिदान गरेको नाममा ब्याज खाएर हुँदैन एकपल्ट उत्पादन गऱ्यौँ हामीले भन्यौँ त्यो उत्पादन एकपल्ट गर्ने पटक पटक त्यो उत्पादन गरेका चिजहरूको चाहिँ पटक पटक ब्याज खाइरहने हो भने तपाईँ हामीले मान्छ कसले त्यस कारणले गर्दाखेरि एकपटक उत्पादन एकपटक लगानी भयो लगानी गऱ्यौँ एकपटक त्यसको प्रतिफल पायौँ तर पनि त्यसैको भरमा जिन्दगीभरि
सधैँभरि मन्त्री हुनुपर्ने, सधैँभरि मानिने हुनुपर्ने, सधैँभरि त्यसले त्यसैको सन्तानले सेवा पाउनुपर्ने, त्यसैको मान्छेहरूले वरिपरिले सेवा पाउनुपर्ने स्थितिले हामी अन्त्य गर्न सक्छौँ सक्दैनौँ कोइसन यहाँनिर छ। त्यस कारणले गर्दाखेरि हामी अधिकार बाहिर दिउँ, कम्युनिस्टभन्दा बाहिरकोलाई अधिकार दिउँ, तर तिनले राम्रो गरेकै नगरेनन् भन्ने कुराको निरीक्षण हामीले गरौँ। यदि चाहिँ यो समाज चाहिँ तपाईँको असल नेता, असल कार्यकर्ता, असल जनता, असल चाहिँ तपाईँको परिपाटी छान्ने प्रेक्षालाई हामी बनाउन सक्छौँ सक्दैनौँ कोइसन यहाँ हो कि। मच्छर मान्नु ठुलो कुरा होइन नि त, मच्छर मान्ने, मच्छर जन्माउने फोहोरको सफा कसरी गर्न सक्छौँ भन्ने क्वेसन आयो। आज तपाईँको आजै पनि घटना, हिजोकै घटना पनि कुरा गऱ्यौँ, जो प्रेम आचार्यको कुराहरू, उहाँको निराशा केवल व्यक्तिगत निराशा होइन, यो आम जनताको एउटा सम्बोधन कुरा पनि हो, प्रतिबिम्ब पनि हो। र उहाँ एउटा मध्यम वर्ग हो, निम्न वर्ग होइन, उसको व्यवसायको हिसाबले हेर्दाखेरि उहाँले जो जो गतिविधि गर्नुभएको छ उहाँ मध्यम वर्गको मान्छे, मध्यम वर्गलाई अहिले ठुलो सङ्कट छ, राष्ट्रिय पुँजीपति वर्गसँग पनि प्रतिस्पर्धा गर्न गाह्रो छ, र भुइँ मान्छे भएर बस्न पनि उहाँलाई चाहिँ अप्ठ्यारो छ। त्यस कारणले गर्दा भाटबेटिनको सुपर मार्केट सँगको सम्बन्ध, विभिन्न अन्तर्राष्ट्रिय बहुराष्ट्रिय कम्पनीसँगको उहाँको सर प्रेम आचार्यको जो प्रकारको चाहिँ हिजोको व्यवसायिक कारोबार हेर्दाखेरि उहाँ केवल निम्न किसान होइन, उहाँ एउटा मध्यम वर्ग हो। 60 लाख ऋण भनेको सामान्य मान्छेले 60 लाख ऋण लाग्दैन। आज यसले के सङ्केत गर्छ भने सिङ्गो समाज तपाईँको सङ्कटमा छ, यसको हल दिनुको लागि हामीले के गर्नुपर्छ भने निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य रोजगारको ग्यारेन्टी गर्नुपर्छ। अस्वस्थ प्रतिस्पर्धा, अस्वाभाविक प्रतिस्पर्धा र अनैतिक प्रकारको गतिविधि गर्नबाट हामी रोक लगाउनुपर्छ भन्ने हिसाबले हामीले के गरेका छौँ भने राजनीतिक प्रणालीमै सुरुवात गरौँ भन्ने छ। र यसो गर्दाखेरि त्यो हिडन छ, अहिले नै त्यति ठ्याक्कै धेरै कुराहरू अहिले चाहिँ तपाईँको परिणाममा आइहाल्ने कुरा होइन। अब हामीले सैद्धान्तिक राजनीतिक हिसाबले मात्र होइन कि व्यवहारिक हिसाबले पनि हामी अब बहस के मान्यमा गर्दैछौँ भने नेपालको शासन प्रणाली अब कस्तो हुने, राज्य व्यवस्था कस्तो हुने, निर्वाचन प्रणाली कस्तो हुने। अब विगतमा गऱ्यौँ ठिक छ कि, हिजो चामलबाट, हिजो धानबाट चामल भयो, चामलबाट हामी भात खायौँ, इतिहास हो, भात खाइ हो। तर अब भातैमा, अब यसैमा टेकेर बस्ने कि अब हामीले भविष्यमा अगाडि बढ्ने भन्दाखेरि हामीले बुझ्ने कुरा के भने यो इतिहास मार्क्सवादी लेनिनवादी माओवादलाई इतिहास मानौँ, यसैको जगमा टेकेर नयाँ विचारको विकास गरौँ, तर यसैलाई नै सधैँ पनि अन्तिम सत्यको रूपमा हामीले स्वीकारेर अगाडि नबढौँ भनेको। यहाँले वैचारिक पक्षलाई जोगाउँदै बाध्यताहरूमा प्रतिरोध गर्दै अगाडि जाने जुन प्रकारको सोच बनाउनु हो नि तपाईँले, आफूलाई टिकाइराख्ने कुरा चाहिँ अब यहाँभित्र विषय के आउँछ भने जस्तो नेपालमा अहिले जस्तो प्रकारको क्रान्ति भइरहेको छ, यहाँले व्यक्त गरेको विचारभित्र पनि त्यो सबै विषयहरू छ, हाम्रा समस्या के हुन् भन्ने कुरा छत्ताछुल्लै पोखिएको छ। प्रेम आचार्यको त्यो प्रकारको आत्मदाह, त्यो पीडाको कारणले कोही नागरिक जलेर मर्नुपर्नेसम्म त्यो ठाउँमा पुग्ने भनेपछि हाम्रो व्यवस्थाले, हाम्रो नेतृत्वले, हाम्रो सत्ताले समस्याको समाधान दिएन भन्ने कुरा त त्यसले पुष्टि नै गरिसक्यो। अब यसमा बहसै गर्नु परेन, खालि यसको समाधान के हो भन्ने कुरा अहिलेको हाम्रो चिन्ता त त्यहाँनिर हो नि त, तपाईँले उठाएको विषय पनि त्यो हो। तर यसैभित्र मैले तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ तपाईँले अहिले जे विचार व्यक्त गर्नुभएको छ त्यो विचार कुनै पनि पार्टीको सदस्यले व्यक्त गरिरहेको छ, उसले आफ्नो भाषामा भनेको होला, तपाईँले भने जस्तै अर्को पार्टीले नि भनिरहेको छ नि त, तपाईँले छोडेको पार्टीले पनि भनेको छ, हिजो तपाईँले बोकेको पार्टीले पनि भनेको छ, एमाले भनेको छ, कङ्ग्रेसका कतिपय नेताले भनेका छन्, राप्रपाका नेताले भनेका छन्। भाषा फरक होला उनको, जनताको समृद्धिको कुरा, देशको समृद्धिको कुरा, जनताको विकास र उसको शिक्षा स्वास्थ्य निःशुल्क लगायतको जो बाँच्न पाउने अधिकारको सुनिश्चितताको कुरा, यो त सबैले भनेका छन्। मैले यो लामो पृष्ठभूमि राखेर तपाईँलाई सोध्न खोजेको कुरा चाहिँ तपाईँ एक्लो जस्तो बनेर यति बेला यसरी उभिनुपर्ने यो व्यवस्थामा चाहिँ कहिलेसम्म बसिरहने, आम जनतालाई गोलबन्द बनाउने, यहाँले अघि भन्न त भन्नुभयो एकताको प्रक्रियामा हामी जान्छौँ, तर त्यो कहिलेसम्म जनताले कुर्ने, हामीले यो प्रश्नहरू कहिलेसम्म सोधिरहने। अस्ति मात्रै हामीले करिब करिब नेपालका विभाजित सबै माओवादीले एक ठाउँमा ल्याएर हामीले बहस गऱ्यौँ, छलफल चलाउनु भयो, त्यसमा प्रचण्ड कम्युनिस्ट नेतृत्वकोबाट पनि आउनुभएको थियो, विप्लव कम्युनिस्टको नेतृत्वबाट पनि आउनुभएको थियो, वैद्य कम्युनिस्ट नेतृत्वबाट पनि आउनुभएको थियो पार्टीको, होइन धर्मेन्द्रजीको नेतृत्वबाट पनि आउनुभएको थियो, आउति कम्युनिस्टकै ऋषि कटेल भयो, हाम्रो पार्टी सबै जोड्दाखेरि 6-7 माओवादी पार्टीहरूको बिचमा हामीले एउटा बहस गऱ्यौँ, भनेको एकताका लागि, एकताको लागि बहस गऱ्यौँ। र हामीले के भन्यौँ भने अब एकता रूपान्तरसहितको एकता हो या हामी कमजोर भयौँ त्यस कारणले एकता, गम्भीर बहसको विषय यता हो। विगतमा पनि हामी अलग भएको कुरा के हो भन्नुहुन्छ भने हामी पनि रूपान्तर हो, तपाईँहरू पनि रूपान्तर हुनु पर्यो भनिरहँदा त
तपाईं रूपान्तर हुने या नहुने तपाईंको कुरा हो तर हामी भनेको अब हामी जुन बाटोमा गएका छौँ त्यही बाटोमा जान्छौँ भनेर उहाँहरू भनिरहेको विषय हो त्यसकारणले यहाँनिर विषय के हो भन्नुहुन्छ भने एकता कुन कुन सन्दर्भको लागि आवश्यक बन्यो भन्नुहुन्छ देश जनता र वर्गले माग गरेको शक्तिको लागि आवश्यक बन्यो त रूपान्तर सहितको एकता अब प्रणालीमा नयाँपन दिने सहितको एकता र जनतालाई विश्वास दिलाउने सहितको एकता त गर्नु पर्यो नि भनेको त्यो सत्ताको लागि होइन सत्ताको लागि होइन आम जनताको भविष्य र भरोसाको विषयको सँग सम्बन्धित तपाईँको चाहिँ त्यसको लागि हामी एकता हो भनेको नेपाली राजनीतिको समस्याको समाधान गर्न निकास दिने गरी रूपान्तरण भनेको त्यो होला अनि त्यसको अलावा अब हामीले भनेका छौँ नेपालको पोलिटिक्स हेर्दाखेरि पाँच दलको गठबन्धन जो भयो नेतृत्व गठबन्धन स्थायित्व भन्ने भएन त्यसले चाहिँ राम्रो परिणाम पनि बहुमत पनि दिएन आखिर त्यो गठबन्धन टिकेन पनि त्यसैले प्रचण्ड कम्युनिस्ट र शेरबहादुर देउपाको अपवित्र गठबन्धन थियो त्यो पछि पनि के रहेछ भन्नु चाहिँ केपी ओली र प्रचण्ड बिचको हिडन तपाईँको चाहिँ गठबन्धन पनि अझै पनि बाहिर आइरहेको छैन के हो भन्ने कुरा यदि वास्तविक रूपमा वामपन्थी एक ठाउँमा आउने हो भने जनता र कार्यकर्ता प्रश्न पार्नु परेको अब हामी एउटै पार्टी भएर जाँदैछौँ आज दुवैतिर घाटा भइरहेको छ एमाले पनि विभाजित भएर तपाईँले थाहा पाउनु भयो कि केपी ओली र माधव नेपाल अलग हुनुभयो र माओवादी पनि विभाजित भयो प्रचण्ड र बादल अगाडि अलग हुनुभयो आखिरी त अविश्वासको प्रस्ताव राख्ने हैसियत नभएको नेपाली काङ्ग्रेसले चाहिँ सरकार बुझायो भनिरहँदा काहीँ न काहीँ सङ्कट छ काहीँ न काहीँ सङ्कट छ अहिले रवि लामिछानेको पार्टी राजेन्द्र लिङ्गदेनको पार्टी जनमतको पार्टी सबै पार्टी ल्याएर सरकार चलाउनु पर्ने केपी र प्रचण्डले बाध्यता भनेको उनीहरूको अशासनताको परिणाम हो नि त यो अशासनताको परिणाम हो त्यस कारणले हाम्रो भनाइ के हो भने नेपालको कम्युनिस्ट आन्दोलनलाई सही दिशातिर हिँडाल्ने हो भने एउटा कुरा के गर्न जरुरी छ भने नेपालमा हामी त्याग तपस्या र बलिदान गर्न तयार छौँ अहिले अरू काङ्ग्रेसको कुराहरू गर्नुहुन्छ जसले प्रतिपक्ष सत्तापक्ष त हुन हुनुपर्ने ठाउँमा प्रतिपक्ष हुनको लागि पनि उनीहरूले चाहिँ जबरजस्ती रूपमा प्रतिपक्ष हुन पाऊँ भनेर निवेदन दिइरहेछ त्यसो हुँदाखेरि अब अलिकति बहस पनि गर्नुपर्ने अवस्था आयो कि नेपालमा हामीले चाहिँ सत्तापक्ष र प्रतिपक्षलाई अलग अलग चुनाव चिन्ह लिएर अलग अलग चाहिँ तपाईँको चाहिँ पार्टी दत्ता गर्ने त होइन प्रतिपक्षको पनि अधिकार र सुविधासहितको सत्तापक्षको पनि अधिकार र सुविधासहित सत्तापक्ष हुन चाहने पनि दक्षिण अफ्रिकाको चाहिँ राष्ट्रिय सरकारको मोडेल पनि प्रयोग गर्न सकिन्छ जस्तै स्विजरल्यान्डको चाहिँ तपाईँ प्रतिपक्ष सरकारको पनि मोडेल गर्न सकिन्छ र होइन प्रतिपक्षलाई बलियो बनाऊ भने सत्तापक्षमा नजाने शर्तमा सत्तापक्षमा नजाने उसलाई चाहिँ कानुनी आधारसहितको प्रतिपक्षको लागि उनीहरूलाई चाहिँ चुनावमा लडाइदिउँ उनीहरू प्रतिपक्षको एउटा टिम हुन्छ उसले सडक सदन सरकारसँग सरकारका विषयमा उसले चाहिँ बहस गर्छ उसले चाहिँ गलत कुरालाई गलत भन्छ यहाँ त कस्तो भयो अघिल्लो दिन तपाईँ प्रतिपक्ष हुनुहुन्छ पहिलो दिन सत्तापक्ष सत्तापक्ष कहिले प्रतिपक्ष कहिले सत्तामा हुँदासम्म ऊ सत्तापक्ष सत्ताभन्दा बाहिर प्रतिपक्ष त्यस कारणले गर्दाखेरि नेपालको संसदीय व्यवस्था असफल मात्र होइन कि मृतप्राय भइसक्यो त्यसो भएको भनेको यो व्यवस्थाको विकल्प खोज्ने बेला आइसक्यो विकल्प त आम जनताले खोजिरहेछ भनेको त्यो समाजवादी गणतन्त्रमा पुग्नु पर्यो हामीले होइन यस्तो भयो वैज्ञानिक समाजवाद त अहिले तत्कालै भनेर पनि हुँदैन त्यो माओवादी हामीले उठाएको विषय अहिले नै त्यो ठाउँमा पुग्न सकिँदैन त त्यो दिशातिर जाने हो त्यता जाने प्रयत्न चाहिँ किनभने तपाईँको श्रीलङ्काको विनाशतिर जाने कि स्विजरल्यान्डको विकासतिर जाने भन्ने कुरा त त्यो त गन्तव्य त निर्धारण गर्नु पऱ्यो नि त समाजवाद उन्मुख संविधान भनिएको छ हामी समाजवादमा जाँदैछौँ या पुँजीवादमा जाँदै फर्किँदैछौँ यता लोकतान्त्रिक गणतन्त्रमा मात्रै सीमित रहँदैछौँ भन्ने कुरा आयो जनताले के भनिरहेछ भने शिक्षा स्वास्थ्य रोजगारको सवालमा राज्यको भूमिका हुनुपर्छ भने सिधै भनिसक्यो जनताले आम जनताको माग नै भइसक्यो तपाईँ विश्वमा पनि हेर्नुहुन्छ पुँजी साम्राज्यवाद पुँजीवादहरूले पनि कतिपय कुराहरू चाहिँ कम्युनिस्टको कुरा उनीहरूले चाहिँ सापट्टि लिएको देखिन्छ कयौँ कम्युनिस्टहरूले पनि कतिपय कुराहरू हुन्छ डिक्टेटरसिप भएको कुराहरू एक मना भएको कुराहरू कतिपय प्रजातान्त्रिक अभ्यास गर्नुपर्छ कि भन्ने कुरा पनि छ त्यस कारण यहाँ पुँजीवादीहरूले पनि कम्युनिस्टको केही कुरा सिक्न खोजेको कम्युनिस्टहरूले पनि पुँजीवादीबाट केही कुरा सिक्न खोजेको अवस्था यो विश्व अवस्थाको चाहिँ प्रतिबिम्ब हो भनेको यो एक खालको अन्तर्मूलन जस्तो हो हाइब्रिड विचारधारा छुट्याउने हाइब्रिड विचारधाराको रूपमा जान खोजेको पुरानो पार्टीहरू पनि चाहियो नयाँ पार्टी पनि चाहियो पुरानो शक्ति पनि चाहियो नयाँ शक्ति पनि चाहियो पुरानो चाहिँ तपाईँ पुँजीवादको पनि केही विशेषताहरू पनि हामी सम्हाल्नै पर्यो र समाजवादी विशेषता पनि सम्हाल्नु पर्ने अवस्था यो बेलाको चाहिँ प्रतिबिम्ब हो जब तपाईँ सरकारमा पनि हेर्नु न चुनावमा जाँदाखेरि पनि गठबन्धन किन आवश्यक परिरहेछ भन्दाखेरि उनीहरू एक्लै एक्लै लडेर झिन्न सक्ने अवस्थामा उनीहरूको चिन्ता छ उनीहरू सकिरहेछ लडौँ उनीहरूमा ठुलो सङ्कट आइरहेछ त्यसमा मिलेर जानलाई उनीहरू गठबन्धन संस्कृति बनाइरहेछन् गठबन्धन पनि कस्तो छ भन्नुहुन्छ देश जनताले वर्गलाई केही दिने शर्तको साथ होइन कि उनीहरूको केही मान्छेहरूलाई जिताउन उद्देश्यको साथ नै गठबन्धन छ तर हामीले हेरिरहेका छौँ यो नेपाली व्यवस्था न पुँजीवाद हो न समाजवाद हो यो दलाल पुँजीवाद हो
यो दुनियाँले बुझेको कुरा हो त्यसै हामीले यसलाई के भन्नु जान असली पुँजीवाद पनि विकास भएको छैन नेपालमा असली पुँजीवाद भन्दा योभन्दा अलिअलि प्रगतिशील हुन्छ त्यसै हाम्रो भनाइ कहाँ हो भन्नुहुन्छ भने समाजवाद जानको लागि प्रगतिशील ढङ्गको कार्यक्रमहरू के दिन सकिन्छ अहिले यसमा साझा बहस गरौँ भनेको विचारको शुद्धिकरणका लागि बहस चल्नु पर्यो र पार्टी माओवादीका जो विभाजित भएका समूहहरू छन् तिनीहरू बिचमा एकता भयो भने चाहिँ नयाँ मार्गचित्र बन्न सक्छ भन्ने चाहिँ यहाँको विश्वास हो अब यहाँ जस्तो नि यसैभित्र तपाईँले हिजो जसरी जनतासँग बाचा गरेर एउटा मृत्युञ्जयी बाटो हिँड्नु भयो नि यहाँसम्म आइपुग्नु भयो तर लड्ने कहिलेसम्म र कोसँग लडिरहने भन्ने कुरा भयो कि तपाईँ आफैले बनाएको नेतृत्वसँग लड्नुपर्ने दिन आएको छ हिजो विभिन्न रूपहरूसँग लड्दै आउनुभयो भनेपछि तपाईँहरू चाहिँ कसैका विरुद्ध लड्नुपर्ने र तपाईँ आफै त्यो सत्तापक्ष बन्न नसक्ने भनेपछि यो बलिदान जनताले चाहिँ कहिलेसम्म गरिरहने कति पुस्तासम्म गरिरहने त यस्तो हो तपाईँको यहाँनिर मेरो भन्नु खोजेको कुरा के हो भन्नुहुन्छ भने हिजोको वर्ग सङ्घर्ष आम बाटो थियो कोही दायाँबाट थियो कोही बायाँबाट थियो हिजो कम्युनिस्टले धर्म मान्दैन थियो कम्युनिस्टले जातीय छुवाछुत गर्दैन थियो कम्युनिस्ट सामन्त थिएनन् काङ्ग्रेस छुवाछुत गर्थ्यो काङ्ग्रेस सामन्त पनि थियो काङ्ग्रेसभित्र ठुलो प्रकारको चाहिँ एउटा चाहिँ भनौँ न सङ्कट पनि थियो एउटा जनताले दबाएर राखेको थियो स्पष्ट गृहखङ्गन थियो अहिले आएर कम्युनिस्ट पनि धार्मिक भए धार्मिक धर्म मान्ने भए छुवाछुत गर्ने भए र कम्युनिस्ट पनि सामन्त भए काङ्ग्रेसभित्र कयौँ मान्छे प्रगतिशील पनि भए सामन्त सिद्धिँदै गयो त्यहाँ कम्युनिस्ट काङ्ग्रेसभित्र अनि त्यहाँभित्र प्रगतिशील मान्छेहरू पनि विकास हुँदै आयो कि काङ्ग्रेस पनि काङ्ग्रेस जस्तो रहेन कम्युनिस्ट पनि कम्युनिस्ट जस्तो रहेन भनेको त यो एउटा विश्लेषण म यहाँ कम्युनिस्टमा चाहिँ स्खलन आयो हो काङ्ग्रेसमा चाहिँ प्रगति आयो हो यो कुरा एउटा बाटो अर्को कुरा के थियो भने हिजोको दिनमा गाउँमा सामन्तहरूसँग पैसा हुन्थ्यो सामन्तसँग बुद्धिजीवी हुन्थ्यो सामन्तसँग अध्ययन हुन्थ्यो सामन्तसँग सूचना हुन्थ्यो सामन्तसँग चाहिँ तपाईँको शैक्षिक राजनीतिक आर्थिक सामाजिक सबै हिसाबले उसँग के हुन्थ्यो भने शक्ति हुन्थ्यो अरू सबै तल निरीह हुन्थ्यो एक दुईजना शिक्षकहरूले कहिले कहिले विरोध गर्यो भने त्यसलाई समात कुट भनेर सबै गाउँले अगाडि कुट्थ्यो त्यो सामन्तले अहिले गाउँका सामन्तहरू हालत खराब अवस्थामा पुगे त्यो सामन्तहरू हिजोको गाउँको सामन्त अहिले वित्तीय बैङ भएको छ वित्तीय सरकार वित्तीय बैङ्कहरू भएको छ र ठुला राजनीतिक पार्टीका नेताहरू र त्यो ठुला राजनीतिक पार्टीहरू भएका छन् अहिलेका सामन्तहरू अहिलेका राजनीतिक सुत्करहरू तपाईँले बुझ्नुहुन्छ भने किनभने उनीहरूसँग सूचना पनि छ उनीहरूसँग आर्थिक स्रोत पनि छ उनीहरूसँग जनशक्ति पनि छ उनीहरूसँग चाहिँ नेटवर्कहरू छ अन्तर्राष्ट्रिय राष्ट्रिय नेटवर्क छ हिजो गाउँमा जाँदाखेरि सामन्तहरूको मात्र घरमा जाँदै थिए कर्मचारीहरू तपाईँ थाहा छैन बाहिरबाट जाँदाखेरि कर्मचारीहरू गाउँमा जाँदाखेरि फलाना घर कहाँ हो भनेर सोध्दै जान्थ्यो अरूले त्यो ठाउँमा सूचना पाउँदैन थियो भोलि यो छ हजुर मुख्य साहब अथवा हजुर मान्यज्यू अथवा के भनेर सम्बोधन गर्थ्यो अहिले जे सूचना छ राजनीतिक दलका ठुला नेताहरूसँग वरिपरि छ त्यस कारणले वर्ग विश्लेषण पनि नयाँ ढङ्गले जानुपर्ने बेला आयो काङ्ग्रेसलाई भोट हालेको भरमा काङ्ग्रेसलाई दुःख दिनुपर्ने स्थिति होइन अब भयो के भन्नुहुन्छ कम्युनिस्ट भएको नाममा हिजोदेखि नै त्यही कम्युनिस्ट चाहिँ तपाईँ ठिक हो भन्ने अवस्था पनि भएन अब के हो भन्नुहुन्छ भने अग्रगामी क्रान्तिकारी विचारलाई चाहिँ काङ्ग्रेसले पनि बोक्न सक्नु पऱ्यो माओवादीले पनि बोक्न सक्नु पऱ्यो र हिजो हामीले जग बनायौँ माओवादी हिजो दुःख कष्ट त्याग गरेर जग बनायौँ कसका लागि बनायौँ भन्नुहुन्छ समाजको लागि बनायौँ यदि त्यो कुरामा मान्य हो भने हामी समाजको लागि मान्य हो भने अब हामीले के गर्नु छोड्नुपर्छ भने त्याग तपाईँसँग बलिदान गऱ्यौँ भनेर हामी हाम्रो बुवा बाजेले नकमाएको जो प्रकारको चाहिँ हाम्रो हुन्छ नि त्यो लिगेसी हामी पुस्तान्तर गर्दैछौँ त्यो नै सामन्त हो कि त्यसरी हाम्रो भनाइ कहाँ हो भने अब हामीले यदि रोड म्याप क्लियर गर्ने हो भने हामीसँग रोड म्याप छ नभएको होइन निर्वाचन प्रणाली सम्बन्धी रोड म्याप छ नागरिकता सम्बन्धी पनि रोड म्याप छ अर्थतन्त्र सम्बन्धी पनि रोड म्याप छ त्यसपछि तपाईँको सामाजिक सुरक्षा सम्बन्धी पनि रोड म्याप छ समग्र रोड म्याप छ एउटै कुराले अपुग भएको विषय के हो भन्नुहुन्छ भने हिजो हामी जुन हिसाबले बलिदान गरेर त्याग तपस्या गरेर हामी यो राजनीतिमा आयौँ हामी अगुवा नै हो हामी नै बिग्रिसकेपछि जनताले हामीप्रति निराशा बनाएर स्वतन्त्र मान्छेहरूले जिताउने स्थिति बनाए स्वतन्त्र मान्छेले जिताउने स्थिति त्यो समाधान होइन उहाँहरूसँग न विचारधारा क्लियर छ न दृष्टिकोण क्लियर छ न तपाईँको चाहिँ नीति निर्णय केही पनि छैन होस् व्यवस्थामा उहाँहरू हिँडिरहनु भएको छ अहिले त्यही तालमा उहाँहरू चाहिँ गृहमन्त्रीदेखि लिएर विभिन्न मन्त्री हुनुहुन्छ हामीले हेरिरहेका छौँ त्यसो भएको हुनाले उहाँहरू हुन पाउनुहुन्न भन्ने त हाम्रो मान्यता होइन तर पनि के हो भन्नुहुन्छ भने राजनीति भनेको त आखिरी कसैका एकैछिनको लागि चाहिँ डाँडा काटेर वारिपारी गरेर मात्र त त्यो राजनीति गन्तव्यमा पुग्न सकिँदैन त्यसले त लामो समयको कुराहरूको माग गर्छ त्यही हाम्रो भन्नु खोजेको के हो भने
प्रणालीमा आइपरेको संकटको समाधान राजनीति पार्टीले नै गर्नुपर्छ त्यसमा पनि अझै पनि माओवादी नै अगाडि नेतृत्व गर्दै जानुपर्छ हामीले नाम माओवादी राखौँला या नराखौँला त्यो एउटा विषय भयो तर माओवादीले उठाएको एजेन्डाहरू नै अहिलेसम्म त्यही यो देशले चलाइरहेको छ भोलि पनि माओवादीले त्यही एजेन्डा लिएर अगाडि बस्छ किनभने क्रान्तिकारी एजेन्डा बनाउने हैसियत काङ्ग्रेससँग पनि छैन एमालेसँग पनि छैन किनभने उनीहरूले के चाहन्छन् भन्नुहुन्छ क्रान्तिकारी एजेन्डा अगाडि बढाएर भएका सत्ताहरू गुमाउनु उनीहरू चाहँदैन त्यसमा हाम्रो भूमिका नै के हुन्छ भने यो समाज रहँदासम्म यो पार्टी रहँदासम्म यो देश रहँदासम्म हामीले नेतृत्व गरेरै जानुपर्छ चाहे बलिदान दिनु पनि पछि पर्नु परे पनि त्याग तपाईँ गर्नु परे पनि हामी पछि पर्नुहुन्न भन्ने हाम्रो बुझाइयो भनेको वैचारिक सङ्कट नै अहिलेको सबैभन्दा ठुलो समस्या ठुलो सङ्कट वैचारिक सङ्कटको कुरा नै भयो त्यो वैचारिक सङ्कट यति बेला आयो नि हिजो चाहिँ सत्ताको सङ्कट थियो सामन्तहरूको चाहिँ शक्ति सबै एकै ठाउँमा थियो हिजो सत्ता सङ्कट थियो आज वैचारिक सङ्कट हिजो पार्टीसँग विचार थियो सत्ता थिएन आज सत्ता छ विचार छैन भनेपछि एउटा न एउटा पक्षमा त हामी चुक्यौँ नि त हामी के कम्युनिस्ट भयो त हो त्यहीँनिर म भन्दैछु अब कम्युनिस्टको पनि केही विषयहरूमा तपाईँहरूले भनिरहेको विषय के हो भन्नुहुन्छ भने विगतमा हामी जुन बाटोमा हामी उभिएका थियौँ त्यो बाटोबाट हामी केही ठाउँमा त सफल भयौँ केही ठाउँ हामी असफल भयौँ यहीँनिर हामी समीक्षा गर्न खोजेको कुरा के हो भने अरे बाबा तपाईँको संविधान सभाले संविधान बनायो कमसेकम यो संविधानले के गर्यो भने कानुन हुने प्रक्रियामा छ छैन त्यसको आफ्नो पक्षको विषय विश्लेषण त हामीले गर्नु बाँकी नै छ तर विषय के भयो भन्नुहुन्छ भने संविधान सभाबाट गणतन्त्र संविधान बनिसकेपछि गणतन्त्र धर्मनिरपेक्ष समानुपातिक समावेशी जस्तो आयो अवरोध भइसक्यो जनतामा राजनीतिक चेतना व्यापक भयो यो मिडियामा पनि एक प्रकारको चाहिँ सामाजिक सञ्जालदेखि लिएर विभिन्न क्षेत्रमा मान्छे अभिव्यक्ति गर्ने स्वतन्त्रता पनि प्राप्त गरे र अलिक व्यवसाय गर्न पनि पाए एक हिसाबले के भयो भने केही उपलब्धि हुँदै भएन भन्ने कुरा होइन तर विश्व प्रतिस्पर्धा यति तीव्रतम गतिमा गइरहेछ कि चाइनाले नेपालले गरेको 50 वर्षको विकास चाहिँ चाइनाले 1 वर्ष गर्न लाग्यो कि इन्डियाले चाहिँ तपाईँको हामीले गरेको 50 वर्षको उपलब्धिले 5 वर्ष गर्न लाग्यो कि प्रतिस्पर्धा विश्व स्तरमा तीव्रतम भइसक्यो तर नेपालका शासकहरू सामन्तीहरू कि उहाँले शासक होइन कि सामन्तीहरूले म भन्छु सामन्तीहरूले 2% हाम्रो काम गरेकोमा उनीहरूलाई ठुलो गर्व छ जबकि जनता र कार्यकर्ता जनताले के माग गरेको छ भने विश्व बदलिदो परिस्थिति अनुसार नेपालको विकास पनि नयाँ ढङ्गले होस् भन्ने चाहन्छ भनेको यो सत्ताको सङ्कट विचारको सङ्कट सबैतिर जो सङ्कट छ नि यो सङ्कटमा चाहिँ तपाईँहरूको चाहिँ हिस्सा कति प्रतिशत हो त जिम्मा त यहाँहरूले पनि लिनु पर्यो राजनीतिमा जनता र तपाईँहरूले जे बाचा गर्नुभयो हिजो अब निकै उचाइसम्म तपाईँहरूले बलिदान पनि गर्नुभएको छ नि त जनताको तर्फबाट तपाईँहरू प्रतिनिधि बनेर तर आज जे सङ्कट पैदा भएको छ नि त्यो त तपाईँहरू माथि नै उभिएको सङ्कट हो यो त अरू कसैले निर्माण गरिदिएको होइन नेतृत्व तपाईँ आफैले बनाएको विचार तपाईँ आफैले बनाएको हिजोको सत्तासँग सहकार्य तपाईँहरूले गरेको हो र जनताले विश्वास पनि तपाईँहरूमाथि गरेकै हो तपाईँ आफै निर्वाचित पनि हुनुभएको छ आज आफै पार्टी पनि बनाउनु भएको छ भनेपछि यो सङ्कट तपाईँहरूमाथि उभिएपछि यसको जिम्मा त तपाईँहरू आफैले लिनुपर्ने होला नि त त्यही लिँदैछौँ हामीले त्यही विषयमा हामीले के गरेका छौँ भन्नुहुन्छ भने हामीले हाम्रो ठाउँबाट एउटा चाहिँ सिङ्गो नेपालको राजनीतिलाई अब हामीले चाहिँ सँगाल्ने कसरी अथवा त्यसलाई सङ्लोप कसरी बनाउन सक्छौँ त्यसको पनि एउटा मापदण्ड हुन्छ फेरि एकदम कार्मिकतामै हुन्छ त्यो एकदम छलाङमय त हुँदैन मात्रात्मक हुँदै अगाडि जातको छडी त हुँदैन जातको छडी त बिल्कुल हुँदैन त्यो बेकारको हामीले गर्नु हुँदैन किनभने नेपालको अर्थतन्त्रलाई पनि हामी हेर्नुपर्ने हुन्छ हामीले भन्न खोजेको के हो भने कुनै पनि देशको अवस्था कस्तो छ भन्नुको लागि त्यसको प्रशासन अवस्था त्यसको न्यायालय त्यसको संसदको अवस्था त्यसको कर्मचारीको अवस्था त्यहाँको जनताको क्रय शक्तिको अवस्था अन्तर्राष्ट्रिय सम्बन्धको अवस्था सीमा सुरक्षाको अवस्था सुरक्षा प्रणालीको अवस्था र शैक्षिक अवस्था सूचनाको अवस्था सबै हिसाबले नापेर नै हामी त्यो देशको बारेमा मूल्याङ्कन गर्न सक्छौँ यी 10-12 सूचकहरूले नेपालको प्रतिबिम्ब देखाउँछ झल्काउँछ त्यसकारण हाम्रो भनाइ के हो भन्नुहुन्छ भने यी सबै कुराको सोल्युसन दिने कुराहरूमा त तपाईँ हामीले केमा बुझ्नुपर्छ भने राजनीतिक प्रतिबद्धता नै हो राजनीतिक दलहरूले गर्ने प्रतिबद्धता राजनीतिक नेताहरूले गर्ने प्रतिबद्धता पहिलो प्रतिबद्धताभित्र पर्छ अहिले पनि केही हदसम्म चाहिँ जस्तै बालनहरू जस्तो रविहरू आइसकेपछि केही मान्छेहरूमा चाहिँ के भइरहेको छ भन्नुहुन्छ भने अब केही नयाँ राम्रो गर्नुपर्छ कि भन्ने कुरा सङ्केत चाहिँ आइरहेको छ हामी यो पोजिटिभ पनि हेर्छौँ तर यति त्यो अर्काले गरेर केही नयाँ गर्दैमा अब हामीले पनि नयाँ गर्नुपर्छ भन्ने होइन कि हामीले नयाँ नियन्त्रण गर्नुपर्छ भन्ने हाम्रो बुझाइयो हामी नयाँ नियन्त्रण गर्नुको लागि हामीले गर्ने कुरा के हो भन्नुहुन्छ भने पहिलो कुरा राजनीतिक प्रणालीमै सुधार हो अहिले हामी शासकीय स्वरूप निर्वाचन प्रणालीमा जान्छौँ निर्वाचन प्रणाली समानुपाति पूर्ण समानुपाति बनाउनै पर्छ हेर्नुहोस् यो कुनै पनि हालमा चाहिँ निर्वाचन खर्च यति महँगो भयो भ्रष्टाचार यहीँबाट जन्मियो हेर्नुहोस् र रुपियाँ खोलो बगायो हेर्नुहोस्
मैले पार्टी चलाएको छु, मलाई ऋण लागेको छैन. चुनावमा गएकाहरू हारेका छन्, ऋण लागेका छन्, अहिले चाहिँ तपाईँको आत्महत्या गर्ने स्थानमा पुगेका छ. चुनावमा ऋण लागेको मान्छे अहिले गर्न चाहेका छैनन्, भयो डिप्रेसनको शिकारमा छन्. कोही 1.5 करोड, कोही 50 लाख, कोही 60-70 लाख. ल हेर्नुहोस् त, चुनावमा 10 करोड लोन लागेर हारेका छन्, सहकारीबाट ऋण लिएका छन्, पुरा घर घरहरू ब्याङ्कमा राखेका छन्. ती जसले चाहिँ के गर्न खोजिरहेका छन् भन्नुहुन्छ भने, चुनावको बेलामा त्यही खर्च गरे, ऋण लगाए. आज त्यो ऋण त नेपाली समाजमा आइपरेको सङ्कट न हो नि. त्यस कारण निर्वाचन प्रणालीमा खर्च नहुने प्रकारको सिस्टम हामीले विकास गर्नुपर्छ. एक दोस्रो कुराहरू तपाईँ हामीले हेर्ने कुरा के, शासकीय स्वरूपमा, शासकीय स्वरूपमा चाहिँ तपाईँको 5 वर्ष चाहिँ कार्यकारी राष्ट्रपति बनाउने, 2.5 वर्षसम्म काम गर्न दिने, 2.5 वर्षपछि 3 वर्षपछि राम्रो काम गरे या गरेन भनेर जनताले प्रत्यावर्तन गर्ने प्रकारको हामीले चाहिँ के गर्नुपर्छ भन्नु, एउटा मेकानिजम बनाएर उसले प्राप्त गरेको मत, प्राप्त गरेको मललाई 51% उसले पास गरे कि गरेन भन्ने कुरा, यदि भएन भने हामी फिर्ता गर्ने हिसाबले, प्रत्यावर्तन गर्ने हिसाबले पनि गर्नुपर्छ भनेको निर्वाचन प्रणालीमा सुधार हुनु पर्यो. त्यसपछि आएर चाहिँ तपाईँको मन्त्री हुने कुरा मान्य हुनु, मान्य भन्दा बाहिरबाट लिनुपर्छ, विषयगत विज्ञता र तपाईँको चाहिँ ऊ हुनुपर्छ, इमान्दार. बाबुराम भट्टराई कुराहरू, बाबुराम भट्टराई त के हो, विषयगत विज्ञ हुन् तर उहाँ वर्गप्रति प्रतिबद्ध भएन कि, वर्गप्रति प्रतिबद्ध हुनुभयो. जुन वर्गबाट हामीले पठाएका छौँ, जस्तै तपाईँ महिलाकै कुरा गरौँ, महिला मन्त्री हुनुहुन्छ, हामी महिला मन्त्री बनाएर पठाउँछौँ, तर त्यो महिला वर्गप्रति कहिले पनि सहानुभूति राख्दैन भने त्यो वर्गीय हिसाबमा के भयो भने त्यो सामान्त भयो कि. तर महिलाबाट प्रतिनिधित्व गर्ने, तर महिलाको अधिकारको बारेमा बोल्दै नचाहने, त्यो दलितबाट प्रतिनिधित्व गर्ने, दलितको बारेमा छेउटु पनि नहुने. अब तपाईँ मन्त्री मन्त्री बन्नलाई चाहिँ विज्ञ ल्याउनु पर्यो भन्नु भएको छ. हेर्दा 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 अहिले काङ्ग्रेस एमाले माओवादीभित्र, माओवादी केन्द्रभित्रका दलित समुदायहरू, कतिपय दलित समुदाय छन् कि, ती उनीहरू के भन्छ, म दलित होइन भने जिन्दगीभरि दलित भइन भनेर उनीहरूलाई घमण्ड छ. हिजो कुन धरातलबाट यहाँ आइपुगिन, अहिले पनि ती दलित समुदायले दुःख परिरहेछ भन्ने कुरा उनले खुब फिलिङ गर्दैन कि. उनीहरू के भन्छ, म दलित होइन, म त को हुँ भन्नुहुन्छ भने अर्कै हुँ भनेर चाहिँ बुझिरहेको छ. काङ्ग्रेस एमाले र माओवादी केन्द्रभित्रका केही दलित सामन्तहरू छन्, म यो ठोकेर भन्छु, जसले हिजोको दिनमा उनीहरू उनको बुवाबाजेहरूले कतिको दुःख पाइरहेको छ भन्ने कुरो चटक्क बिर्सिरहेको छ. एक त्यस्तै गरी जुनसुकै वर्गबाट गएकाहरू हुन्, ती वर्गले वर्ग सत्तामा पुग्ने बित्तिकै उनीहरू आँखा पट्टी बाँधेर उनीहरू के गरिरहेको छन्, चुप लगाएर बसिरहेको छ. त्यसमा म यहीँनिर के भन्न खोजिरहेको छु भन्नुहुन्छ भने, विषयगत विज्ञता पनि चाहियो र वर्गीय हिसाबले पनि ऊ प्रतिबद्ध हुनु पऱ्यो. वर्गीय हिसाबमा प्रतिबद्ध र विषयगत विज्ञता दुईवटा भयो भने तब मात्र त्यो मान्छे सही ठाउँमा पुग्नु. त्यो विज्ञताको कुरा गर्नु भने, जस्तो मन्त्री बन्ने मान्छे चाहिँ माननीय नभएको ल्याउने जे भन्नुभएको छ, त्यो माननीयलाई नै त्यो विज्ञ बनाउन सकिँदैन. यस्तो हुन्छ, तपाईँ कतिपय कुराहरू त त्यस्ता मान्छेहरूलाई ल्याउन के गाह्रो छ. यस्तो हुन्छ हजुर, त्यसको विषयमा त के हुन्छ भने, कतिपय कुरा विषयगत ज्ञान पनि हुनुपर्छ. जस्तो अर्थशास्त्र सम्बन्धी कुराहरू, अर्थशास्त्र त्यो राजनीतिज्ञले सिक्न सक्दैन. होइन, यस्तो हुन्छ, राजनीति सिक्नको लागि राजनीतिज्ञहरूले सिक्न सक्छन्, तर के हुन्छ भने कयौँ विषयहरू चाहिँ के हुन्छ भन्नुहुन्छ भने त्यो छुट्टै च्याप्टर हुन्छ. तर यहाँ वैचारिक अन्तर्विरोध भयो नि, तपाईँको कुरा तपाईँसँगै कानेर बात छ भने स्वतन्त्र आएकाहरूसँग विचार हुँदैन पनि भन्नुभएको छ, अनि फेरि विज्ञताको माग पनि गर्नुभएको छ क्या मन्त्रीमण्डलमा, विचार बाँच्यो नि त. भन्नु खोजेको के हो, स्वतन्त्रबाट आएकाहरूले एउटा ठाउँमा उनीहरू विज्ञता छन्, तर उनले वर्गीय दृष्टिकोणबाट उनीहरू विचलित किन कुन अवस्थामा छ भने, वर्गीय सङ्कट, वर्गीय समस्याहरू, कुन कुन वर्गबाट राजनीति गरेका मान्छे त लामो समय उसले दुःख कष्ट पाएर यो ठाउँमा आइपुगेको हुन्छ नि त. स्वतन्त्रहरू त्यो त्यस्तो धेरै कुरा थाहा नभएर सामाजिक अभियन्ताको रूपमा केही समय त्यो सामाजिक सञ्जालको भरमा आएर त्यो प्रकारको दुःख कष्ट जनताको प्रत्यक्ष भोग्न सकेका हुँदैन. मेरो भन्नु खोजे, जनताको प्रत्यक्ष दुःख कष्टसँग भोगेकाहरू, रिएको भरमा होइन कि, देखेकाहरू र अनुभव गरेर आएकाहरूको हकमा त्यो विषयगत त्यो विज्ञान त्यसलाई भनिन्छ वर्गीय दृष्टिकोणसँग जोडिएका. तर त्यसको लागि त राजनीति गरेकै मान्छे चाहियो नि, राजनीति गरेका मान्छे चाहियो, र उसले यदि नगरेको भए पनि, नगरेको भए पनि त उनीहरू त तपाईँको चाहिँ राजनीति गर्ने मान्छेलाई त उसले स्वतन्त्र भए पनि त उसले त त्यो समाज बुझ्न त गाउँमा जानु पर्यो नि त, सहरमा समाजमा बुझ्नु पर्यो, सामाजिक सञ्जालको भरमा त त्यसको लागि त कर्मचारी छँदैछ, कर्मचारीले हुँदैन, विज्ञताको लागि त कर्मचारी छँदैछ त स्थायी सरकार. स्वयं व्यक्तिमा के हुनुपर्छ, त्यसमा ज्ञान हुनुपर्छ. त्यो दुइटै च्याप्टर, हेर्नुहोस्, विषयगत विज्ञता पनि एउटा छुट्टै च्याप्टर हो र वर्गीय प्रसन्न पनि छुट्टै च्याप्टर हो, भनेको राजनीति प्लस विज्ञता हो. अब जस्तै तपाईँको अब पर्यटन मन्त्रालयसँग जोडियो, अब त्यहाँ अहिले दुर्घटना भयो भनिरहन्छु, अहिले के छ भन्नुहुन्छ भने एरोनटिकल तपाईँको चाहिँ इन्जिनियरको कमी छ, यो विमान कसरी दुर्घटना भयो, विमानमा के समस्या आयो भन्ने कुरा विज्ञ नै नेपालमा छैन, त्यो विज्ञ नै नेपालमा भेटिँदैन, अनि विदेशबाट ल्याउनु पर्ने अवस्था हुन्छ.
एउटा कुरा विज्ञविहीन त छैन नि त अर्थशास्त्र कमी होला होला मैले भने अर्थशास्त्र सम्बन्धी कानुन सम्बन्धी कतिपय प्राविधिक ज्ञान सम्बन्धी विषय के हुन्छ विषयगत अध्ययन भएकै हुनुपर्छ जस्तै राजनीति पार्टीहरु भित्र पनि 6 महिना 1 वर्ष 2 वर्षको लागि तिनलाई पनि ट्रेनिङ दिएर त्यहाँ ल्याउन सकियो तपाईले भने जस्तै ल्याउन सकियो ल भोलि त्यसलाई मन्त्री बनाउनु छ भने त्यो मान्छेलाई के भन्नु 1 वर्ष उलाई ट्रेनिङ त्यो पार्टीले दिनु पर्यो के दिएर मात्र उलाई पास गरेर मात्र ल्याउनु पर्यो जहाँबाट आए पनि विज्ञ हुनु पर्यो ल्याउनु पर्यो विज्ञता र वर्गीय दृष्टिकोण भएको मान्छेहरु दुईटा चाहिँ भयो भने भयंकर बेस्ट यदि भएन ल त्यसो भयो त्यो पनि भएन 80% भयो 100% पुगेन 80% पुग्यो 20% भएन भने पनि के फरक पर्दैन तर यहाँ भइदियो के भन्नुहुन्छ भने हामीले पठाएका मन्त्रीहरु हामीले पठाएका मान्यहरु उनीहरू केमा हुने भयो भने हिजो एक ठाउँमा हुँदाखेरि उनीहरू एउटा लेभलमा हुन्थे अहिले उनीहरू एक ठाउँमा पुगिसकेपछि अर्को लेभलमा उनीहरू जो पुग्ने अवस्था भयो भने जनताले बिर्सिने समाजले बिर्सिने राजनीतिलाई चाहिँ उनीहरू चाहिँ माई खाने बाटो बनाउने जस्तै व्यापारी व्यापारी राजनीतिक व्यापारी भयो भने त के हुन्छ भने महासामन्त हुन्छ तस्करी राजनीतिक तस्करी भयो भने त्यो महासामन्त हुन्छ होइन त्यस इमान्दार मान्छे पनि राजनीतिक इमान्दार भयो भने त्यो पनि भयङ्कर निष्ठावान हुन्छ त्यागी हुन्छ यो कुरा ख्याल गर्नुहोला राजनीति भनेको एउटा प्रकारको जोड्ने चिज हो व्यापारीहरू अहिले यसो हेर्नुहोस् ठेकेदारहरू राजनीतिक ठेकेदार भयो भने त्यो महासामन्त हो त्यसले के गर्न चाहने हुन्छ भने राजनीति गर्न पनि जाने हुन्छ ठेक्का पनि गरेका हुन्छ ठेक्काले के गरेर राजनीतिलाई उसले आफ्नो हातले लिए हुन्छ त्यो सामन्तहरू पनि त्यही हो तपाईँको तस्करीहरू तस्करीहरूले यो यो कोरोना कालमा कति कमायो भन्नुहोस् त राजनीतिको आडमा कमायो व्यापारीहरूको कुरा गर्नुहोस् त्यसैले व्यापारीहरू यसको अर्थ मैले भन्नु खोजेको कुरा के होइन भन्नुहुन्छ भने राजनीतिक व्यापारीहरू राजनीतिक तस्करीहरू जो जो उनीहरूको कतिपय विषयहरू हामीले बुझेको कुरा के हो भने सबैलाई एउटै ढङ्गले मैले भन्नु खोजेको होइन तर यहीँनिर जोड्नु खोजेको के भने राजनीति शक्तिको आत्म प्राप्त हुने कुरा भयो शक्ति भनेको के हुन्छ भने निश्चित उसको उसँग कानुन हुन्छ उसँग चाहिँ कानुनले केही गर्दै गर्ने भएन उसलाई प्रहरी प्रशासन उसले साथ दिने भयो कर्मचारीले पनि उसलाई साथ दिने भयो कर्मचारी र प्रहरीले साथ दिँदाखेरि त्यो सामन्ती ठेकेदार राजनीतिको भरमा राजनीतिक सामन्ती हुन्छ र त्यो ठेकेदारले के गर्छ भन्नुहुन्छ भने देशको विकास गर्दैन तर तपाईँले कस्तो यो डरलाग्दो कुरा उठाउनु भयो क्या जस्तो जो सत्ता बाहिर नै शक्तिशाली छ त्यसले सत्ता पनि पायो भने त्यो कति शक्तिशाली होला र त्यसले त्यो शक्तिको दुरुपयोग गर्यो भने जनतालाई कति सत्ता होला यो डरलाग्दो कुरा छ नि त्यो तर यसैभित्र कुरा के हो भने जस्तो एउटा सबल मान्छे दुर्बलबाट शासित हुन्छ कसरी तपाईँले जो विचारको कुरा गर्नुभयो नि अघि पनि यहाँले उठाउनु भएको थियो त्यो विषय स्वतन्त्रहरूको चाहिँ वैचारिक सङ्कट छ अथवा त्यो पार्टीको उसको जाने वर्गीय सङ्कट छ होइन त्यो वर्गीय सङ्कट भएको मान्छे भनेको त कमजोर मान्छे हो नि त्यो कमजोरद्वारा तपाईँहरू शासित कसरी हुनुभयो त यस्तो हो त्यो अहिले शासित भयो र शासक भयो भन्ने क्वेसनबाट मैले भन्न खोजेको होइन यो अवस्था त त्यही हो नि त हाम्रो यस्तो भयो तपाईँ र जस्तै हामी दुईटा मिलेर नै काम गर्नुपर्ने अवस्था आयो कुनै पार्टी नेकपा यदि मैले भने नेकपा नेकपा यदि ठिक ठाउँमा हिँडेको भए आज स्वतन्त्र समूहहरू आज जन्मिँदैन थिए नेकपाकै बहुमत हुन्थ्यो उस्तै भए दुई तिन ल्याउँथ्यो काङ्ग्रेस बलियो भएको भए अर्काको साल दिनु पर्दैन थियो कि काङ्ग्रेस के गर्छ भन्नुहुन्छ रुन्छ हेर्नुहोस् प्रचण्डलाई प्रधानमन्त्री दिन पाएन भने रुन्छ अचम्म गिरेको अवस्था कि काङ्ग्रेस काङ्ग्रेस यति गिरेछ कि प्रचण्डलाई प्रधानमन्त्री दिने नदिने बालेमा सबै एक भए प्रचण्डलाई कुनै पनि आधारमा प्रधानमन्त्री दिनु हुँदैन भन्ने कुरामा काङ्ग्रेस एक भए प्रचण्डले जब चाहिँ केपी ओलीसँग मिलेर प्रचण्ड प्रधानमन्त्री भइसक्यो काङ्ग्रेस रुन लाग्यो हेर्नुहोस् यस्तो पनि दरिद्रता हो आज कुरा क्वेसन के हो भन्नु सोच्ने हो भने यदि नेपालमा काङ्ग्रेस एमाले र माओवादी मिलेर जानुपर्ने हो भने त शक्ति त बाँडफाँड गर्ने हिम्मत राख्नु पऱ्यो नि त हिजो त माधव र प्रचण्डले त शेरबहादुर देवाल प्रधानमन्त्री बनाएकै त हो यहीँनिर क्वेसन त्यस कारण काङ्ग्रेस बलियो भएको दिएको भए एमाले बलियो भइदिएको भए माओवादी बलियो भइदिएको भए आज राजावादी सिके रावत जनमत पार्टीहरू लगायतको विभिन्न पार्टीहरू आज चाहिँ सत्तामा आउँदैन थिए हो भोलि पनि मेरो भन्नु खोजेको कहाँनिर हो भन्नुहुन्छ भने यदि राजनीतिक पार्टी ठुला राजनीतिक पार्टीहरूले सही ढङ्गले नयाँ ढङ्गले चाहिँ अगाडि यदि नेपालको राजनीति लिँदैन भने यस्ता स्वतन्त्र समूहहरू रवि लामिछानेको नाममा होइन है फेरि यो रवि भनेको यति बेला हो यही बेला उदा यति बेला अस्ताउँछ किनभने यिनको चालढाल ढङ्गसँगै हामीले बुझिसकेको कुराहरू रविको राजनीति भविष्य देख्नुहुन्न यहाँले यस्तो हो तपाईँ हामीले राम्रोसँग बुझ्ने कुरा हो नि उसको नागरिकता बारेमा छानबिन भइरहेको छ नैतिकता हिसाबले राजीनामा दिनुपर्ने हो नि ठिक र बेठी कुरा त पछि छलफल हुने कुरा भयो नैतिकता हिसाबले राजीनामा दिनुपर्ने विषय हो नि त तपाईँले पार्टीको हिसाबले त्यो आवाज उठाउनु भएको छ त्यो त हामीले यस्तो हो हामीले उठाउने कुराहरू भन्दा त्यो बुझ्ने कुरा हो कि होइन सो त कसले होइन सुन्नु न शासक आफै सच्चिँदैन हामीले भन्नु खोजेको कुरा के हो भन्नु जस्तै उहाँ नेपाली तपाईँ र म नेपालको नागरिकता हौँ नागरिकता लिएका छौँ नेपाली नागरिक हौँ
तपाईँले यो देशको नागरिकता तपाईँ त्याग गर्नुभयो भने तपाईँले यो देशप्रतिको घृणा भएर त्याग गर्नुहुन्छ कि अर्थात् यो देशप्रति अपमान गरेर तपाईँ त्याग गर्नुहुन्छ यो प्रतिको प्रेम भयो त त्याग्दै त्याग्दैन हो त्यस कारणले गर्दा तपाईँ हामी नेपाली नागरिकता नत्याग्ने हामीले केही पनि पाएको छैन केही पनि लागेको छैन तपाईँ नेपाली जनताले नत्याग्ने ऊ एउटा प्रकारको चाहिँ रवि लामे चाहिँ अमेरिकन नागरिक भएर नेपालमा दुई तिन वर्ष बसेर चाहिँ काम गरेको स्थिति भयो दोहोरो नागरिकता लिएर पनि काम गरेको कुरा पनि भयो लगायतका विभिन्न विषय छन् अहिले हामी हेरेर चाहिँ भोलि गृहमन्त्री छोडिसकेपछि फेरि अमेरिकी नागरिकता हुन्छ कि नागरिक हुन्छ के ग्यारेन्टी हुन्छ तपाईँ हामीले हेर्ने कुरा अहिले तपाईँको श्रीलङ्काको हेर्नु न श्रीलङ्काको तपाईँको गोटा भए राजापक्ष त्यो छ नि त्यो त पहिला अमेरिकन नागरिक रहेछ जब चाहिँ उसले चाहिँ तपाईँको राष्ट्रपति चुनाव भइसकेपछि राष्ट्रपति चुनाव हुने बेला त उसले चाहिँ राष्ट्रपतिको उम्मेद्वार हुनलाई त तपाईँको त्यो अमेरिकन नागरिकता त्याग्नुपर्ने भएको हुनाले उसले के गर्यो भन्नुहुन्छ भने त्याग्यो अनि सरकारमा आयो बस्यो हो अहिले सत्तामा च्युत भइसकेपछि उसले अमेरिकन नागरिकताको लागि निवेदन हालिरहेको छ अनि तपाईँ हामीले के बुझ्ने कुरा हो भन्नु एउटा नैतिकता न्यूनतम नैतिकता हुन्छ भनेको यो तपाईँले पार्टीको तर्फबाट भन्दाखेरि चाहिँ नेकपा माओवादी समाजवादीको पार्टीको अध्यक्षको नाताले नैतिकताका आधारमा गृहमन्त्री रवि लामिछानेले राजीनामा दिनुपर्छ हो नैतिकता हिसाबले राजीनामा दिनुपर्छ छानबिनको लागि उहाँले के गर्नुपर्छ भने बाटो खुल्ला गर्नुपर्छ र उहाँ आज चाहिँ गृहमन्त्री भएर जो प्रकारको चाहिँ उहाँले जो प्रकारको अधिकार दुरुपयोग भइरहेछ यदि उहाँले भोलि राम्रो काम गर्दै गऱ्यो जनता र कार्यकर्ताले जनताले देशले माग गरे अनुसार राम्रो काम गर्यो भने उनलाई प्रधानमन्त्री नस्वीकार्नुपर्ने विषय हुँदैन कि तर क्वेसन यति मात्र विषय हो कि उहाँमा नैतिकताको न्यूनतम मापदण्ड पनि रहेन उहाँले जे भन्दै भन्नुभएको सुशासन पनि रहेन र उहाँले जे इमान्दार दोहोरो नागरिकता दुई देशको नागरिकता लिएर उहाँ दुई तिन वर्ष जम्मा बसिसकेपछि दोहोरो नागरिकता लिँदाखेरिको परिणाम के हुन्छ हामीले बुझ्ने कुरा अरू कानुनी कुराहरू अहिले विभिन्न आरोप विभिन्न प्रकारको व्याख्या हुन्छ कि त्यो व्याख्या सबै कुरा सहायको एउटै कुराले मात्र भन्छ कि उसको नैतिकताले राजीनामा दिनुपर्छ राजीनामा दिनुपर्छ छानबिनको लागि के गर्नुपर्छ भन्नुहुन्छ उसले चाहिँ बाटो खुलस्त गर्नुपर्छ छानबिन गरिसकेपछि यदि प्रमाणित भएन भने पुनस्थापना हुन पनि पाए त होइन भने त उनले उनलाई त त्यो कानुनी कारवाहीको प्रक्रियामा अगाडि बढाउनु पर्यो तर भनेको त्यो गैर नेपालीका रूपमा हेर्दाखेरि नि तर रवि लामिछानेलाई गृहमन्त्री बनाउनु को हो भन्नु प्रचण्ड केपी हो नि त यी दुई दिन त जनताको बिचमा माफी माग्नु पऱ्यो नि त रविले म आफै गृहमन्त्री हुन्छु भने होइन नि त नागरिकताको विषयमा विवाद छ थाहा हुँदाहुँदै पनि प्रचण्ड र केपीले के गरिरहेछ भन्नु चाहिँ गृहमन्त्री बनाइरहेछ यो त उनीहरू पनि दोषी हो नि त यिनीहरू पनि जनताको बिचमा माफी माग्नु परेन उसले मलाई गृहमन्त्री देऊ मलाई उपप्रधानमन्त्री देऊ भनेर त होइन नि त आज विधि बिगारेको के रविले मात्र होइन कि विधि त यिनीहरू पनि बिगारिरहेको छ आज तपाईँको ठेकादारलाई तपाईँको त्यो ठेक्का पट्टामा थुप्रै प्रकारको अख्तियार परिरहेको छ थुप्रै प्रकारको चाहिँ अनियमित भइरहेको छ त्यसैले चाहिँ तपाईँको सहरी विकास मन्त्री बनाएर थुप्रै सुम्पिया छ श्रम सम्बन्धीको पनि थुप्रै अर्को सङ्कट आइरहेछ आखिर यसो हेर्दाखेरि के भने सत्तालाई बचाउनलाई जुनसुकै विधि प्रयोग गरिने स्थिति जो छ नि यो दुई वर्षलाई मात्रै हो दुई वर्षपछि यदि जनता जाग्नु पर्यो भने यिनीहरूले यदि यो प्रकारको चाहिँ उनीहरू रूपान्तर गरेन भने यो संसद दुई वर्षपछि खत्तम हुन्छ हामी संवाद गर्दा गर्दै समयको किनारामा आइसकेका छौँ कार्यक्रमको अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्नु छ अब मैले भन्नुपर्ने विषय अरूभन्दा पनि अब आम नेपाली दाजुभाइहरूले हाम्रो भन्नुपर्ने विषय के हो भने हामी सही बाटोमा अगाडि बढ्नको लागि हातेमाला गरौँ र नेपालको राजनीतिलाई सही दिशामा लिउँ सही ढङ्गले हामी नेतृत्व गर्ने हामी हिम्मत पनि राख्छौँ र हामीले साथ दिनुहोस् भन्ने आग्रह छ हस् व्यस्तताको बिचमा यहाँले कार्यक्रम जनताको प्रश्नमा स्टुडियोसम्म आइदिनु भयो यो समय र संवादप्रति आभार व्यक्त गर्छौँ अर्को कुनै श्रृङ्खलामा बाँकी विषयमा छलफल गरौँला अहिले चाहिँ छुट्टिन्छौँ दर्शकहरू हामीसँग हुनुहुन्थ्यो कर्णजित बुढाथोकी नेकपा माओवादी समाजवादीका अध्यक्ष हुनुहुन्छ नेपालको राजनैतिक समस्याको चुरो कुरो वैचारिक सङ्कट भनेर बताउनु भएको छ यो कुरा साँचो हो नेपाली समाजमा अहिले जस्तो प्रकारको विचारको सङ्कट देखिएको छ यो समस्याको समाधान गर्न सकिएन भने हाम्रो राष्ट्रियतामा पनि ठुलो सङ्कट आउन सक्ने सम्भावनाहरू छन् जनजीविकामा त ठुलो सङ्कट आइ नै सकेको छ प्रेम आचार्यहरू थुप्रै छन् नेपाली समाजमा उहाँले जस्तो प्रकारको आत्मदाहको एउटा गलत प्रकारको अभ्यास गर्नुभयो यसले के सन्देश दिएको छ भन्ने कुरा पनि आजका अतिथिले बताइसक्नु भएको छ नेपाली समाजभित्रभित्रै यसरी धेरै पीडाले पाकेको छ कि त्यसको कुनै पनि बेला विस्फोट हुन सक्छ त्यसका निम्ति हामीले यदि समाधान गर्ने हो भने विचारमा जो हाम्रो सङ्कट छ त्यसलाई समाधान गर्न त्यत्तिकै जरुरी छ आजका शासकहरूले गलत मान्छेलाई राज्य सत्ताको नेतृत्वमा जसरी उभ्याएका छन् यो लाजमर्दो दृष्टान्तलाई सच्याउनका निम्ति पनि हाम्रो वैचारिक सङ्कटको तत्कालै समाधान गर्न त्यत्तिकै आवश्यक भएको कुरा आफ्नै शब्दमा आजका अतिथिले बताउनु भएको छ भोलि यसै समय अर्को अतिथिका साथमा जनताको प्रश्न लिएर आउनेछौँ आज भने हामी सबैलाई बिदा दिनुहोस् युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार.